हालेलुया हालेलुया मेरा बा पिता मजुला धन्यवाद दीदी हजू को वेदी माई कर्ण शरण पदछु प्रभु यीशु आज बिहानी में जो जीवित वचन पढ़ना सुन्न सुन्न पवित्र आत्मा सघाउनु भएको होस्। पवित्र आत्मा ने सिकाउनुस् हामीलाई बिन्ती प्रार्थना गर्छु प्रभु पढ्न बुझ्न बुझाउन हजुरले हुनुहोस् भनी बिन्ती प्रार्थना गर्छु प्रभु। आजको वचनले म लगाए सम्पूर्ण जति पनि लाइफमा हुनुहुन्छ जतिले वचन सुन्नुहुन्छ यो भिडियो हेर्नुहुन्छ प्रभु प्रत्येक व्यक्तिलाई नै आशिषमय हुन सकोस् छुटकारामय हुन सकोस् शान्तिमय हुन सकोस् र जीवनतिर डोराओस् भनी बिन्ती प्रार्थना गर्छु जिउँदै यीशुकै नाममा आमेन हालेलुया। आदरणीय हाम्रो सर्वोच्च परमेश्वरलाई धन्यवाद होस् अनि जति पनि संसार भरिरहनु भएका प्रभुका जनहरूलाई म धेरै धन्यवाद दिन्छु। फेसबुक लाइभमा जति हुनुहुन्छ मेसेन्जर लाइभमा हुनुहुन्छ र जतिजनाले भवनकोलाई सहयोगहरू गर्नुभएको छ र जतिले सेयर कमेन्ट गर्नुभएको सबैलाई म धन्यवाद दिन्छु र ख्रिस्टको पवित्र नाउँमा जय मसीह अनि सम्पूर्णजना आरामले हुनुहुन्छ भन्ने मलाई लागेको छ। यदि जो कोही बिमारी हुनुहुन्छ भने पनि प्रभुको शक्ति लिएर प्रभुको नाउँमा निको भइसक्नु भएको छ आमेन चङ्गाई भइसक्नु भएको छ भन्नुहोस् कि म निको भएँ म चङ्गाई भइसकेँ भने हामीले भन्नुपर्छ आमेन होइन। उहाँको वचनमा शक्ति छ किनकि हाम्रो बोलीमा शक्ति छ किनकि बोलीमा चाहिँ परमेश्वर वचन छ आमेन है। त्यसले गर्दाखेरि र धेरै प्रार्थना गरिदिनु भयो धेरै धन्यवाद। म हिजो धनकुटा जिल्लाबाट घरमा आइपुगेको हो तर बिजी व्यस्त भएर यस्तै होइन अब घरमा आएपछि त्यही हो जहाँ गए पनि प्रभुको सेवा त्यति नै छ होइन काम त्यति नै छ परमेश्वरलाई धन्यवाद दिन्छु होइन। त्यसले गर्दाखेरि हिजो म लाइफमा कति आउन सकिनँ बिहान पनि तर अहिले समय परमेश्वरले दिनुभयो होइन कोही बेला बत्ती हुँदैन होइन नेट हुँदैन कुनै बेला त्यस्तै छ समस्या होइन परमेश्वरलाई धन्यवाद होस् र हामी सबैलाई परमेश्वर धेरै अनुग्रह राख्नु भएको छ हामीलाई बचाउनु भएको छ हामीलाई जोगाउनु भएको छ किन भन्दाखेरि उहाँको महिमा गर्नको लागि उहाँको सेवा गर्नको लागि हामी होइन उहाँको वचन घोषणा गर्नको लागि हामीलाई त्यसरी बचाउनु भएको छ। कति ठाउँमा आज बचाइएको छैन होइन कति ठाउँमा आज नाश भइरहेको छ सबै कुराहरू तर उहाँको योजना र उहाँको वचन नै पुरा भएको छ है परमेश्वरलाई धन्यवाद। र आजको हामीलाई 9 बजी समय चाहिँ परमेश्वर दिनुभएको वचन चाहिँ 2 पत्रुसको 2 नै छ अध्याय यहाँ हामीले जम्मा 22 पढेका छौँ अघि हामीले 9 बजेको सङ्गतिमा नै 1 देखि 22 पढेका छौँ तर यहाँ के छ हेडिङमा नै झुट्टो शिक्षाहरू र तिनको विनाश भनेको छ होइन झुट्टो शिक्षा र त्यसको के अरे विनाश हुन्छ होइन तर आज हामी चाहिँ आजको वचनको म शीर्षकमा चाहिँ भन्ने गर्छु कि सुरुमा भन्ने गर्छु कि हामी झुट्टो शिक्षाहरूबाट हामी के हुनुपर्छ वञ्चित हुनुपर्छ हामी कस्तोलाई झुट्टो शिक्षा भन्दा भनिन्छ अथवा कस्तो झुट्टो शिक्षा हो भन्दाखेरि परमेश्वरको भया नमान्ने प्रभु यीशु ख्रीष्टलाई चाहिँ स्वीकार नगर्ने होइन त्यसले परमेश्वर स्वीकार नगर्ने अनि प्रभु यीशुको विरुद्धमा बोल्ने उहाँको बदखाई गर्नेहरू चाहिँ झुट्टो शिक्षा हुन्छ होइन पवित्र आत्माको अभिषेक नलिने पवित्र आत्मालाई मन नपर्ने कुराहरू होइन कतिलाई हुन्छन् कति धेरै कुराहरू हुन्छन् होइन ती कुरा चाहिँ के भन्छ झुटो शिक्षा गरौँ हामी विश्वासी नै म विश्वासी नै हो तर पवित्र बाइबल अनुसार यहाँ भएको दान बदन अनुसार म प्रचार गर्दिनँ अथवा म हिँड्दिनँ अथवा म जिउँदिनँ होइन यहाँ बाइबलमा भएको कुराहरू मैले शिक्षाहरू चाहिँ म लिदिनँ र म प्रचार गर्दिनँ र मैले त्यो वचनलाई पालना गरिनँ भने म के हुन्छु म झुटो शिक्षा होइन तर कतिले भन्नुहुन्छ झुटो शिक्षा भनेको फल्ना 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 फल्नाहरू हो झुटो शिक्षा भन्नुहुन्छ नि तर मलाई त्यस्तो लाग्दैन त फल्ना फल्ना पनि साँचो शिक्षा नै होला होइन तर म चाहिँ झुटो शिक्षा हुन्छु किन भन्दाखेरि म विश्वासी भएर पनि एउटा विश्वासी जस्तो जीवनमा जिउँदिनँ भने होइन म आज्ञाकारी त हुँदिनँ भने होइन पवित्र आत्माको भरपूर्या म उहाँको सेवा गर्दिनँ भने कसको सेवा परमप्रभुको सेवा गर्दिनँ भने यीशुको सेवा गर्दिनँ भने यीशुको सेवा गर्नु नै आज हरेक गरिब दुखी अनाथ विधवाहरूको सेवा गर्नु जस्तो लाग्छ मलाई चाहिँ होइन आज तँ सेवा गर्ने भने म झुटो शिक्षा हो मलाई लाग्छ मै झुटो शिक्षा हो त्यो फल्ना झुटो शिक्षा त्यो फल्ना झुटो शिक्षा तिनीहरूले यसरी गर्छ तिनीहरू यसरी गर्नुहुन्छ होइन म नै मैले असल जीवन जिउनु पर्यो हामी जब मैले असल जीवन जिइनँ भने बाइबलको आधारमा हिँडिनँ भने मै झुटो हो नि त होइन मलाई त्यस्तो लाग्छ है मेरो विचार चाहिँ त्यो र म असलले कसैले म झुटो शिक्षा म भन्न सक्दिनँ तर बाइबलले नै हामीलाई झुटो को छ सही को छ बाइबलले हामीलाई सिकाउनु भएको छ नि त होइन बाइबलले हामीलाई शिक्षा दिनुभएको छ र जुन यहाँको फुल्ली यहाँको शिक्षाहरू छ हामी उत्पत्ति दिएर हामी प्रकाशसम्म हामीले हेऱ्यौँ भने आज्ञे पालनको कुराहरू छ धेरै कुराहरू हामीलाई शिक्षा दिनुभएको छ धेरै कुरा हामी आज्ञा पालन गर्नुपर्ने कुराहरू छन् ती आज्ञामा मैले एउटै मिस्टेक गरेँ भने पनि म झुटो शिक्षा हुन्छु मलाई लाग्छ है मलाई एकदमै डर लाग्छ किन
तिनीहरूलाई दोष लाउनमा झुटो उफला झुट्टो होइन मै झुटो भइरहेको हुन्छु किनकि अर्कालाई दोष लगाइरहेको हुन्छु आफ्नो जीवनले प्रभुको वचन हिँडेको छैन अनि बाइबलले यही कुरा नै मैले पालन गरेको छैन विरुद्धमा बोलिरहेको हुन्छु बदखाई गरिरहेको हुन्छु होइन डाहा गरिरहेको हुन्छु रिस गरिरहेको हुन्छु होइन अहङ्कार गरिरहेको हुन्छु होइन अरूले सेवा गरेकोमा डाहा गरिकन उसको बदखाई गरे भने म के हुन्छु झुटो शिक्षा मै भइहालेँ होइन म जीवन पाउन सक्दिनँ मलाई लाग्छ कि अनि मैले जीवन नपाएपछि के भयो त म झुटो शिक्षा भएन त होइन त्यसले गर्दाखेरि आज हामीले चाहिँ असल शिक्षा बाइबलबाट लिनु पर्यो र बाइबलले जे भन्छ हामीले असल शिक्षा चाहिँ हामीले के गर्नु पर्यो सेयर पनि गर्नु पर्यो होइन जब सेयर गर्छौँ यहाँ लिडरसिप कुराहरू छ होइन यहाँ असल सिकाउनेको पछि लाग्नेहरू असलै हुन्छ मोसाको पछि लाग्ने मान्छे के भए जीवन पाए होइन नुहाको पछि लाग्ने के भए जीवन पाए होइन बाइबलमा पाइन्छ जो व्यक्तिको पछि लागेर हिँडे उनीहरूले जीवन पाएर बचेको छ नि हो कि नुहाको पाला पनि सबै नुहाले भनेको कुरा मान्नु भएको थियो भने अनि नुहालाई सघाउनु भएको थियो भने नुहालाई बाउल आयो बाजे नभनेको थियो भने नुहाले जे जे भन्नुभएको कुराहरू परमप्रभुले भन्नु थियो नुहा बाजेलाई होइन उहाँले भनेको संसार मान्छेले मानेको थियो भने र गरिलिएको थियो भने नुहालाई बाजे सघाउनु भएको थियो भने सहयोग गरेर हेल्प नुहालाई गर्नुभएको थियो भने सायद त्यति धेरै मानिसहरू नष्ट हुनु पर्दैन थियो होला जल प्रलय हुँदाखेरि होइन होइन किन नुहाको मात्रै परिवार बचाउनु भन्दाखेरि नुहाको परिवारले मात्रै परमेश्वरको आज्ञाले पालन गर्नुभयो नि त नुहाले मात्रै गर्नुभयो नि त होइन पीडा जस्तो सी अवस्था जे भए पनि नुहाले उहाँको आज्ञालाई पालन गर्नुभयो उहाँको आवाज सुनेर उहाँको के भन्छ भिडियो देखेर अथवा होइन भिजन देखेर अथवा उहाँले त्यो सेवा काम गर्नुभयो नि अनि नुहालाई भनेको कुराहरू उहाँले गर्नुभयो परमेश्वरले भन्नुभयो नुहालाई भन्नु कुरा उहाँले गर्नुभयो र नुहाले भन्नुभयो अनि नुहाले गरौँ है भन्ने कुरा जो जसले उहाँसँग गर्नुभयो उहाँले बचाइयो होइन एउटा जहाज बनाउन लगाउनु भयो हो आज हाम्रो पनि हामी त्यतिखेर माटो के भन्छ काठको जहाज बनाउनु पर्थ्यो भने आज हामी चाहिँ विश्वासको जहाज बनाउनु पर्ने कुराहरू छन् हामी आफैले आफ्नो विश्वासको जहाज बनाएर चाहिँ हामी पार भएर चाहिँ स्वर्गमा जानुपर्ने कुराहरू आउँदछ है त्यसले गर्दाखेरि आज हाम्रो विश्वासको जहाज बनेको छ कि छैन त होइन मैले बुझ्नुपर्ने कुराहरू छन् मैले हेर्नुपर्ने कुराहरू छन् र आजमा झुट्टा कुराहरू नै लिएर चाहिँ मेरो विनाश हुँदैछ कि होइन मैले बुझ्नुपर्ने कुराहरू छन् किन झुट्टा भए उसको के हुँदो रहेछ त विनाश हुन्छ भने छ नि त होइन र जसरी इजरायलीहरू एकमा भनेको छ जसरी इजरायलीहरूका माझमा झुट्टा अगमवक्ताहरू पनि थिए त्यसरी तिनीहरूका माझमा झुट्टा शिक्षाहरू खडा हुनेछन् तिनीहरूले गुप्त रूपले विनाशकारी झुट्टा शिक्षाहरू ल्याउनेछन् यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि तिनीहरूले इन्कार गर्नेछन् र आफैमाथि चाँडै विनाश ल्याउनेछन् अरे हो नि जुन स्वामी हुनुहुन्छ हाम्रो परमेश्वर स्वामी हुनुहुन्छ हामीलाई उद्धार गर्ने जीवन दिने हो उहाँलाई इन्कार गरे पनि आज म विनाशमा गइरहेको हुन्छु हो कि होइन तर त्यस्तो जीवन कसैको पनि नहोस् हाम्रो प्रार्थना छ कि सबैले सत्य परमेश्वरलाई बुझ्ने एउटा बुद्धि र ज्ञान हुन सकेको होस् होइन र सत्य परमेश्वर पछि लागेपछि चाहिँ कुनै कुरा कुनै शिक्षाले चाहिँ हामीलाई आक्रमण गरे तापनि हामी ढलफल हुन नपरोस् होइन यता पनि ठिकै उता पनि ठिकै उता कुरा सुन्ने उता कुरा सुन्ने होइन एउटै कुरा सुन्नुपर्छ कि हामी सत्य परमेश्वर कुरा सुन्ने हौँ र सत्य परमेश्वर पछि लागेर को हिँडेको छ उसलाई पछाउनु पनि असल कुरा छ यहाँ किनकि खराब कुरा गरेर हिँड्नेको पछि लागेर हिँड्दा उसको पनि विनाश भएको कुराहरू पाइन्छ नि त हामीले यहाँ हामीले पढ्यौँ भने हो कि होइन र त्यसले गर्दा तर आज हामीले असल कुराको अथवा असल वचनको पछि लाग्नेको व्यक्तिको पछि लागेर हिँड्नुपर्ने हाम्रो लागि जीवन हो अथवा हाम्रो उद्धार हुनेछ होइन नुहाको पालन जसरी उसको परिवारको उद्धार भएको थियो आज त्यस्तै हाम्रो उद्धार हुन सकेको होस् है र खडा हुनेछन् भने यहाँ वचनले भन्नुभएको छ नि त होइन झुट्टा सुट्टा ल्याउनेछन् यहाँसम्म कि तिनीहरूलाई उद्धार गर्नुहुने स्वामीलाई पनि के गर्छन् अरे इन्कार गर्नेछन् हो नि आज धेरै प्रभुलाई इन्कार गर्ने व्यक्तिहरू हुनुहुन्छ पवित्र आत्माले इन्कार गर्ने व्यक्तिहरू हुनुहुन्छ होइन कतिहरूमा पनि पुग्छ त त्यतिर त्यसको चाहिँ के हुँदो रहेछ विनाश विनाश उसको जीवन भएको व्यक्तिले चाहिँ हामी के गर्न पाइँदैन जीवन पाउन सकिँदैन है जीवन हाम्रो लागि हुँदैन मेरो लागि हुँदैन है त्यसले गर्दाखेरि आस्ता यस्तो विनाशमा जाने हामीले जीवन जिउन नपरोस् विनाशमा जाने आज हामीले कुनै कुरा पनि गर्न नपरोस् प्लिज हाम्रो प्रार्थना छ हामी हरेको प्रार्थना छ है यो प्रार्थनाले पनि हामी विश्वासी घरनालाई परमेश्वर राज्य त्यहाँ डोराउनु भएको होस् होइन हामी विश्वासीहरूले विश्वास गरेर पनि प्रभुलाई वर्षौँ प्रभुको जन भएर पनि होइन वर्षौँ प्रभुको सेवकाई गरेर पनि आज नरकमा गएर त्यो आगो भट्टीमा पर्नु कति दुःख लाग्दो कुरा
कति डर लाग्दो कुरा छ हैन त्यो नरकको आगोबाट बस्नको लागि त्यो डर लाग्दो ठाउँबाट चाहिँ हामी अलग हुनको लागि चाहिँ हामीले परमेश्वरको के भन्नु पर्यो वचन रहन पर्यो र सत्य परमेश्वर र साँचो शिक्षाको चाहिँ आज हामीले शिक्षा सिक्नु पर्यो हैन अनि सिकेर चाहिँ फेरि हामीले बताउनु पनि पर्यो हैन हामीले सिकेर मात्र सीमित छैन हामीले के गर्नु पर्यो फेरि बताउनु पनि पर्यो अरूलाई सिकाउनु पनि पर्यो हैन सिक अनि सिकाऊ भन्छ हो कि हैन सिकाऊ अनि सिक अनि सिक पनि पर्छ हैन हाम्रो दोहोरै पर्छ परमेश्वरको वचनले चाहिँ हामीलाई दुई तर्फ पनि सिकाउनु भएको हुन्छ है परमेश्वरलाई महिमा होस् र आज हामीले परमेश्वरलाई हामी स्वीकार गरेका छौँ इन्कार गर्ने व्यक्ति होइन हामी हामी चाहिँ स्वीकार गर्ने व्यक्ति हौ हामी अनि हामीले त्यो विनाशबाट हाम्रो जीवन बचाइएको छ होइन र बचाउनु भएको होस् र बस्ने खालको लाइकको जीवन हामी पनि जिउन सकौँ हामी र दुईया भनौँ र धेरैजनाले तिनीहरूका विलासी आचरण अनुसार गर्नेछन् र तिनीहरूको कारण त्यस सत्यका मार्गको बदनामी हुनेछन् अनि हो त धेरै यसुको बदनाम भएको छ संसारमा धेरै बेजेतको कुराहरू भएको छ संसारमा किनकि ठिक्कैले भएर कुरा वचन पुरा भएको छ नि त होइन तर त्यस्तो हामीले गर्नु हुँदैन यसुको हामीले बेजेत गर्नु हुँदैन उहाँलाई हामीले आदरमा सम्मान गर्नुपर्छ मलाई लाग्छ म प्रभु म तपाईँलाई मान सम्मान आदर गर्न चाहन्छु होइन बेजेत नहोस् कति ठाउँमा श्री प्रभुले कतिजनालाई भन्नु पनि लगाउनु भयो तपाईँलाई लाज लाग्दैन होइन प्रभुको बेजेत भयो तपाईँ यसुलाई पाएर पनि पानीको बत्तीसमा लिएर पनि जीवन कहाँ दि कहाँ विनाशको जीवन जिएको कुराहरू होइन धेरै ठाउँमा छन् धेरै व्यक्तिहरू आज हामी छौँ विश्वासीहरू तर आज त्यहाँबाट हामी फर्किनुपर्छ होइन त्यहाँबाट आज फर्किने हाम्रो समय हो प्रभुले दिनुभएको छ त्यहाँबाट फर्केर आएर चाहिँ प्रभुको राज्यमा चाहिँ हामीले सत्य परमेश्वरको सत्य वचन लिएर चाहिँ हामीले खडा हुने समय दिनुभएको छ परमेश्वरले होइन र ती खराबी कुराबाट ती अभिलाषा कुराहरूबाट आज हामीले के गर्नु पर्यो अलग हुनु पर्यो आमेन जब त्यहाँबाट हामी अलग हुन्छौँ अनि परमेश्वर पिता उहाँको महिमा देख्न सकिन्छ उहाँको महिमा पुग्न सकिन्छ हो कि होइन र उहाँको हाम्रो आचरणहरू उहाँ जस्तै हामीले बनाउनु पर्यो होइन विलासिया आचरणहरूले आज हामीलाई नछुएको होस् त्यस्ता खराबी हाम्रो आचरण नभएको होस् होइन प्रभुलाई मनपर्ने हाम्रो आचरण हुनसकोस् वचन अनुसारको हाम्रो बानी बेहोरा हुनसकोस् हाम्रो आचरणहरू हुनसकोस् अनि प्रभु खुसी रहनुहुन्छ होइन र त्यो जीवन जब हामी जिउँछौँ भने हाम्रो जीवन निश्चय पनि हरेक कुरामा हामीलाई उहाँले सहयोग गर्नुहुन्छ मेरो जीवनमा मैले छानछानको जीवन मैले हेरिरहेको हुन्छु बुझिरहेको हुन्छ है प्रभुको उपस्थिति उहाँको महिमा र उहाँको आशिषको कुराहरू है परमेश्वरलाई महिमा होस् र तिनमा भनौँ लोभको बसमा परेर तिनीहरूले झुट्टा कुरा बनाएर तिनीहरूबाट फाइदा उठाउने छन् तिनीहरूका द्वन्द्वको कुरा अघिबाटै निर्णय भइसकेको छ र तिनीहरूका विनाशको कुरा जागै छ अरे अनि लोभ गर्नु पनि पाप भन्छ बाइबलले होइन तर लोभ नगर त हुँदैन तर लोभ गर्नुपर्छ तर लोभ गरेर बचाएको सञ्चयकोस गरेकोले चाहिँ परमेश्वरको महिमा हुनुपर्छ म खाना लाउन लोभ गर्थेँ म पहिलादेखि नै प्रभु नपाउँदादेखि नै म खानुमा लाउनुमा अलि लोभै गर्ने तर भगवान्लाई दिनु भनेपछि मन्दिरमा गएर पूजा गर्नु भनेपछि मलाई लोभ नलाग्ने अनि त्यहाँ गएर पूजाले दिनु भेटी मलाई लोभ नलाग्ने अनि त्यहाँ गएर चामा चढाउनमा लोभ लाग्दैन थियो सबै कुरामा त्यहाँ चढाउनु लोभ लाग्दैन थियो होइन दिन तर म नखाएर पनि बरु मलाई खानु लोभ लाग्थ्यो म यति पैसा जोगाउँछु म यो नखाएर बरु म मन्दिरमा लगेर दिन्छु होइन पूजामा लगेर दिन्छु यस्तो मन हुन्थ्यो अनि यसलाई पाएर पनि मैले त्यसरी नै गरेँ मैले होइन अस्ति पनि मेरो छोराले भन्दै थियो होइन छोराले केही गर्न गर्न भन्नुहुन्छ अनि म विदेशमा बस्दाखेरि त्यत्रो पैसा पठाएर अनि आफूले कहिले खसीको मासु खाने एक पाउ कहिले राँगाको मासु खाने एक पाउ कहिले सुँगुरको मासु खाने एक पाउ कहिले बैला कुखुरा खाने एक पाउ कहिले दही खाने एक पाउ कहिले अन्डा खाने हँ कहिले दुध खाने एक पाउन्ड होइन त्यो कसले पठायो त्यो पैसा होइन फेरि तपाईँले पाउन्ड पाउन्ड खानुभएको होइन त भन भन अस्ति मलाई होइन हो भन त यसरी एक पाउन्ड पाउन्ड खाने मम्मी भन तर मैले त एक एक पावा मासु खानु है मम्मी भनेको पैसा मैले खाइनँ होइन एक पाउ खाने पैसा मैले के गरेँ नखाएर प्रभुलाई मैले दिएँ त्यहाँ मैले मेरो शरीरमा खानु मैले लोभ गरेँ तर प्रभुलाई दिनु मैले लोभ गरिनँ यहाँ लोभ गर्नु पाप भन्छ नि बाइबलले हौ यस्तो खालको लोभ चाहिँ गर्नु पाप हो आफूले खाएर प्रभुलाई नदिनु चाहिँ गर्नु पाप हो त्यो चाहिँ त्यो लोभ चाहिँ पाप हो तर आफूले नखाइनखे त
प्रभु राज्य में खर्चिन आपने नला प्रभु राज्य में खर्चिन गरीबला दिनु दुखीलाई दिनु विधवालाई दिनु मिसनलाई दिनु एकदम असल कुरा हो आमेन है यो एकदम प्रभुले मन पर्छ यो कुरा किनकि मैले पटक पटक मेरो प्रभुसँग मसँग बोल्नु भएको छ हैन अनि 10 किलो चामलले महिनामा थियो पहिला पहिलामा धेरै भाथ थियो 30 किलो चामल लाग्थ्यो मलाई महिनामा 30 दिनमा मलाई 30 किलो चामल लाग्थ्यो हैन त्यसपछि मैले घटाउँदै लगे हिसाब गरेको महिनामा मेरो 3500 ले महिना मर्यो ओहो धेरै भयो म लेखेर राख्थे सबैमा लेखेर अहिले म लेख्नु भ्याउँदिन लेख्दिन अहिले न मेरो पहिला चाहिँ मेरो हिसाब हुन्छ पुरै हप्ता भरिमा कति दूध लाग्यो कति चिनी कति चियापत्ती कति र डबल साबुनको डल्लो कति वाला लाग्यो कति चोटी मासु खाए कति चाहिँ दूध र दही खाए सबै लेख्ने थिए म हैन लेखेर राख्दिन त 500 पुराउँदा मलाई डर आयो त्यसपछि फेरि घटाउँदै लगे 2600 पुग्यो त्यसपछि अझै घटाउँदै लगे 2200 पुग्यो त्यसपछि घटाउँदै लगे फेरि एकदम कन्ट्रोल गर्दै लिएँ त्यो पैसा मैले बचाउँदै ल्याएँ प्रभुलाई दिनको लागि बचाउँदै ल्याएँ भरे लास्टमा 1600 पुग्यो आमेन 1600 ले एक महिना मैले महिना मारे कसरी मारे होला त हैन आधी किलो आलु किन्थे म हप्ता दिन ठक्कै पुऱ्याउँथे अनि आधी किलो आलुमा 5 वटा दाना अर्छ कसरी 7 दिन पुरेको होला त हैन के भक्कु खाएर हो होइन नि हैन प्रभुलाई दिनको लागि त चाहिँ मैले सञ्चय कोष गरेको हैन म लोभ गरेर मैले सञ्चय कोष गरेको हैन त्यो त्यहाँ नखाएर मैले त्यो पैसा लापरेप गर्नुको लागि मैले त्यो सञ्चय कोष गरेको होइन प्रभु राज्यमा दिनको लागि विधवालाई दिनको लागि अनाथलाई दिनको लागि मिसनेरीहरूलाई दिनको लागि प्रेटहरूमा लगेर दिनको लागि चाहिँ मैले त्यो सञ्चय कोष गरेको त्यसरी होइन त्यसै गर्दा मैले 5 किलो चामलले मैले महिना मारेँ एक महिना मलाई 5 किलो मात्रै चामल लाग्नु थाल्यो होइन एकसाथ उपवास बस्थेँ कसरी भन्दाखेरि यो मुठीभित्रको मात्रै खाना खाएर हो नि त यतिभित्र मात्रै खाना खाएर हो नि त होइन त्यहाँबाट बचाएर चाहिँ कहाँ लगानी गरेँ मैले पौमारा लगानी गरेको होइन यो लोभ गर्नु पाप होइन है होइन यो लोभ गर्छौँ र हामी पनि त्यहाँ खर्चिन्छौँ भने त्यो पाप होइन र यहाँ भन्नुभयो नि होइन लोभको बसमा परेर बसमा परेर तिनीहरूले झुट्टा कुरा बनाएर तिनीहरूबाट फाइदा उठाउने छन् अरे नि त फाइदा उठा कतिले आज यस्तै लोभको कुराबाट फाइदा उठाइराख्नु भएको छ यो पनि पाप हो अरूले त गर्नु त पुग्न नपाउनेहरू त हामी प्रभुलाई पाएको र पनि हामी अगुवाहरू छौँ र पनि त्यस्तो बानी कत्तिको हुन्छ यो पनि पाप हो यो पाप गर्नु हामीले छोड्न पर्छ आज यो झुट्टो शिक्षा यही नै भन्छ झुट्टो शिक्षा यही कुरालाई भन्दा चाहिँ मलाई लाग्छ अरूलाई कसरी लाग्छ सो कुरा मलाई थाहा छैन तर मलाई लागेको कुरा मात्रै अब भन्दैछु है होइन झुट्टो भनेको बा यही हो व्यक्ति हो होइन चाहे रेभरेन्ड होस् चाहे पास्टर होस् चाहे अगमवक्ता होस् चाहे जेसुकै होस् जसले यो व्यवहार यो नीति हुन्छ यो रणनीति भरेको हुन्छ उयो झुट्टा शिक्षा हो होइन फल्ला फल्ला झुट्टो शिक्षा होइन मै झुट्टो शिक्षा बनिरहेको हुन्छु किन बाइबलको विपरीत मेरो जीवनबाट काम गर्छु नि त मैले होइन काम भइरहेको हुन्छ नि त मैले हो कि होइन त्यही हो झुट्टा तर ती कुराहरू आज हामीले के गर्नुपर्छ छोड्नुपर्छ हामी मलाई लाग्छ म छोड्छु त्यो कुराहरू होइन र जागै हुन्छ तिनीहरूको के छ तिनीहरूका विनाशको कुरा चाहिँ जागै रहिरहन्छ अरे जागिरहन्छ विनाश गर्ने कुराहरू जागै भइरहन्छ सुतेको हुँदैन अरे होइन जागै भइरहेको हुन्छ त्यसलाई निभाउनुको लागि के गर्नु पर्यो त्यो बानी छोड्नु पर्यो हामी जब त्यो बानीमा छोड्छौँ अनि त्यो मेरो के हुन्छ खराब कुरा चाहिँ जागो हुँदैन त्यो मरिसक्छ हामी त्यसलाई मार्न सकौँ आज हामीले है र 4 भने स्वर्गदूतहरूले पाप गर्दा परमेश्वरले तिनीहरूलाई बाँकी राख्नु भएन तर तिनीहरूलाई नरकमा फालिदिनु भयो र न्यायका दिनसम्मको निम्ति पत्तालको अन्धकारमा जगटी राख्नु भयो अरे अनि हो नि स्वर्गदूतहरूलाई त्यसरी स्वर्गमा बस्ने दूतहरूलाई त बाँकी राख्नु भयो हुरुहुरु फालिदिनु भयो अब नराम्रो विचारले गर्दा होइन झन् हामी त झन् त्यसै पनि नरकको भागीदारी हुन्छौँ नि होइन त्यसले गर्दाखेरि हाम्रो के भन्छ हाम्रो आचरण बनाउनु पर्दछ नि र उनीहरूलाई बाँकी नराख्ने मान्छे परमेश्वरले के हामीलाई बाँकी राख्नुहुन्छ त मलाई बाँकी राख्नुहुन्छ राख्नु हुँदैन त्यसले गर्दाखेरि मैले उहाँको सत्य कुरालाई म लिएर खडा हुनुपर्छ उहाँको सामुन्ने होइन हामी सबैजना नि अनि हामी झुट्टो हुँदैनौँ हामी सत्य वचन लिन्छौँ र अब सत्य आज्ञामा हामी चल्छौँ भने हामी झुट्टा हुन्छौँ त हुँदैनौँ नि त हो कि होइन मलाई लागेको कुरा है हामी सत्य नै हुन्छ त्यसले गर्दा हामी न्यायमा पर्न सक्दैनौँ र न्यायको बेलामा हामी परमेश्वरले हाम्रो असल कुरा त्यहाँ हामीलाई देखाउनु भएको हुन्छ किन हामीले यहाँ हाम्रो जीवनमा असल कुरा गरेको हुन्छौँ नि त होइन त्यसले गर्दाखेरि आज हामीले नरकबाट बस्नको लागि हामीले के गर्नु पर्यो यो स्वर्गदूतहरू भन्दा हामीले असल काम गर्नु पर्यो है स्वर्गदूतहरूले खराब गरेको कारणले गर्दाखेरि नरकुण्डमा लगेर जगटी राख्ने ठाउँमा राखिदिनु भयो आज हामी त्यो ठाउँमा पर्न नपरोस्
आज म त्यो ठाउँमा जानु नपरोस्, त्यो ठाउँमा जाने मेरो बाटो बन्द होस्, किनकि म राम्रो जीवन जिउन पर्यो, मागेकारी हुनु पर्यो, म झुटो शिक्षा जस्तो झुटो व्यक्तिसम्म जिउनु नपरोस्, होइन? प्रभुको एउटा छोरी हो भने म प्रभु जस्तै भएर जिउनु पर्छ मलाई लाग्छ मेरो हृदयमा, होइन? उहाँको वचन मैले पालना गर्नै पर्छ, उहाँले सिकाएको कुराहरू मैले सिक्नै पर्छ, उहाँले मलाई बताउने कामहरू मैले गर्नै पर्छ जस्तो लाग्छ मलाई, होइन? कुनै लोभमा होइन, कुनै लालचमा होइन, कुनै कुरा पाउँछु कि भनेर होइन, होइन? अनि म ढन्टुरा जिल्लातिर गएँ सेवाकाईमा, त्यहाँ धेरै गाह्रो, अहिले खुट्टा दुखिरहेको छ, त्यो पहिला घोडामाथि लडेको खुट्टा फेरि बल्झे जस्तो छ, मेरो खुट्टा मर्केको खुट्टा, होइन? धेरै हिँडाइ भएको कारणले गर्दा एकदमै ओह्रालो त ओह्रालो, उकालो त उकालो, होइन? परमेश्वरलाई धेरै धन्यवाद, होइन? अनि त्यहाँ कतिले भन्नुभयो, यति टाढा दिदी आएर पनि एक रुपियाँ पनि भेटिदिनु भएन, होइन? भेटी म दिदीलाई यसो गाडी भाडा लगाइदिएको हुन्थ्यो भन्ने कुरा त कतिजना हुनुभयो। मैले भने म भेटीको लागि यहाँमा आएको होइन नि त, मलाई गाडी भाडा दिनुहुन्छ भेटी भने म यहाँ आएको होइन, भने यसरी दुःख गर्नु आएको होइन, होइन? यसरी परिश्रम गर्नु आएको होइन, प्रभुमा दुःख भोग्नुमा आएको होइन, भेटी दिनुहुन्छ लाउनु दिनु सबै दिनुहुन्छ भने म आएको होइन। भेटीको लागि सेवा गर्ने मान्छे चाहिँ झुटो हो, झुटो हो। तर हाम्रो जीवनको लागि, अनि जीवनको लागि र अरूको भलाइको लागि जसले सेवा गर्छ भने उसलाई पाइहाल्छ नि हामी, उसलाई जता जुटिन्छ र त्यहाँ नजुटेला अरे उहाँले दिनु भएन अरे कसै कसैले अब बोली नै हाल्नुहुन्छ है, बोलिहाल्नुहुन्छ, त्यो मलाई खाँचो भयो त भएन नि त, होइन? मलाई आउने बेला गाडी भाडा खाँचो भयो त भएन त, उहाँको छोरीहरूले दिनुभयो, छोराले दिनुभयो, होइन र? एक व्यक्ति नदेला अरे होइन र, हो कि होइन? त्यस्तो गुनासो मलाई कहिले पनि लाग्दैन, त्यस्तो मलाई खिन्न त कहिले लाइफमा लाग्दैन, बरु म त्यहाँ दिन पाइनँ भने मलाई खिन्न त लाग्छ कि, तर अरूले दिनु भएन मलाई, यति परिश्रम गरेन्, यति दुःख गरेन्, यति भोग भोगेमा यत्रो जिल्लामा गएर यसरी धोती न टोपी हुँदै रात दिन असिना पानी नभनिकन रातको 12 बजी नभनिकन एक्लै एउटा बोरा झोला बोकी बोकी 4 र 5 वटा झोला बोकी बोकी हिँडेर यसरी हिँडे उहाँको भलाइको लागि, उहाँको चङ्गाइको लागि, उनीहरूलाई राम्रो होस् भनेर मलाई एक रुपियाँ भेटिदिनु भएन, मलाई केही पनि फाइदा भएन, त्यस्तो मलाई कहिले पनि लाग्दैन, मलाई त खुसी लागेर आउँछ, मलाई आनन्द लागेर आउँछ, प्रभु धन्यवाद, होइन? बरु म त्यहाँ केही दिन नपाउँ, त्यहाँ मैले मुठी खोल्न पाऊँ, मुठी खोलेर उहाँको जीवनमा कुनै आशिष मिलेको होस्, होइन? छुटकारा मिलेको होस्, म त्यहाँ गएर केही काम गर्न सकौँ, होइन? उहाँको सेवामा केही गर्न सकौँ, उहाँको परमेश्वरको महिमाको लागि, बरु त्यो उद्देश्यले त्यही इच्छाले म हिँड्ने गर्छु। तर त भेटीको पछि लागेर भेटीको आशाले हिँड्ने व्यक्ति चाहिँ जो कोही छ नि त झुटो जस्तै लाग्छ मलाई, होइन? तर माइन नगर्नुहोस्, माफ गर्नुहोस्, जो पैसाको पछि लाग्छ नि, भेटीको पछि लाग्छ नि, ऊ त यसो त पिछाडि नै हुन्छ, फेरि अगाडि हुँदैन हाम्रो यसो, किनकि पैसा लगाएर राखेको हुन्छ नि त, भेटी लगाएर राखेको हुन्छ नि त, यसो त कता पिछाडि भएको हो त हुन्न। त्यसरी प्रभुलाई हामी अगाडि राख्नुपर्ने, प्रभुको वचन हामी अगाडि राखेपछि त्यस पछाडि आउने कुराहरू त चाहिँ आउँदैन नि, आउँछ किन आउँदैन, खाँचो हुँदैन, भाव हुँदैन, प्रभुले हामीलाई जता न जता जुटाइदिनु हुन्छ, हो कि होइन? अहिलेसम्म यत्रो 10 वर्ष, अब 11 वर्ष लाग्छ, अब यो ए फागुनमा 11 वर्ष लाग्यो त म त साँच्ची नै, यो अस्ति फागुन 14 गते 11 देखि अब 12 वर्ष 11 वर्ष लाग्यो म, अब यो अस्ति फागुनदेखि अहिले चैत पनि जान लागिसक्यो है, अनि 11 वर्ष भयो यसको पछि लागेर हिँडेको, होइन? तर भेटीको पछि लागेर हिँडेको भने, पैसा पछि हिँडेको थियो भने अहिले यत्रो 11 वर्षसम्म म यसरी स्थिर रहनु सक्दिनँ थियो होला, कतिले भन्नुहुन्छ तपाईँ मात्रै स्थिर रहनु सक्नुभयो है, अरू कतिजना मान्छे पतन भइसक्यो, कति के भइसक्यो, कति के भइसक्यो, कतिजनाको जीवन कस्तो कस्तो कुरा भइसक्यो, त तपाईँको जीवनमा चाहिँ त्यस्तो कुरा देखेको छैन, होइन? देखेको छैन यत्रो वर्ष भयो, होइन? भने कतिले भन्नुहुन्छ प्रभु धन्यवाद, ताली बजाएर परमेश्वरलाई म धन्यवाद दिन्छु, देखिन्छ हुन्छ, तर त्यहाँ के पाइन्छ, हामी विजय पाइन्छ नै, किन विजय पाइन्छ भन्दाखेरि प्रभु हाम्रो साथमा हुनुको कारणले गर्दा, सत्यमाको वचनलाई समातेको कारणले गर्दाखेरि, हामी एउटा झुटो शिक्षा जस्तो एउटा झुटो कुरा चाहिँ नलिएको कारणले गर्दाखेरि हामीलाई उहाँले के गर्नुहुन्छ, विजय गराउनुहुन्छ, हामी हालेलुया है। त्यसले गर्दाखेरि आज यस्तो कुराहरू चाहिँ हामी उहाँमा रहेर हामी काम गर्न सकौँ, होइन? अनि हाम्रो विनाश हुने छैन, हाम्रो संसारको शरीर पनि विनाश हुने छैन र हाम्रो आत्मिक जीवन पनि विनाश हुने छैन, हाम्रो दुईवटा विनाश हुन्छ, हो कि होइन? एउटा शारीरिक जीवन विनाश हुन्छ, किनकि पापको जसलाई मृत्यु भन्छ बाइबलले डाइरेक्टली भन्छ, र कतिजना मैले भन्दैछु जवानहरू, जवानी भाइ बहिनीहरूलाई राम्ररी जिउनुहोस्, म जवान थिएँ भने, म जवानी थिएँ भने म कस्तो जिउँथेँ होला प्रभुलाई, म यस्तो बुढी शुद्धि भएको बेला यसोलाई विश्वास गरेँ, खै के गर्नु अब,
होइन न मेरो बुद्धि छ न लेखाइ पढाइ छ न बलताको शक्ति छ बल पनि घटिसक्यो अब 60 पुग्ने बेला भइसक्यो बल पनि घटिसक्यो अब होइन प्रभु सेवा म कसरी गर्ने अब हेर जवानहरू जवानीहरू उमेर छ पढाइ छ लेखाइ छ ह्यान्डसम छ होइन सुन्दरता छ हेर्दा पनि सुन्दरता छ सबै कुरा छ तर प्रभु यसो नै छैन होइन त्यस्तो नहोस् यसो पनि होस् आमेन यसो भयो भने झन् अझै सुन्दरता अझै झन् महान व्यक्ति प्रभुले बनाउनुहुन्छ मलाई त्यस्तो लाग्छ कि होइन त्यसले गर्दाखेरि आज उहाँको सत्य वचनलाई चाहिँ हामी बिर्सनु हुँदैन उहाँको सत्य वचनले हामी झुट्टो बनाउनु हुँदैन झुट्टो शिक्षा बन्नु हुँदैन मलाई लाग्छ साँचो शिक्षा बाइबल पाएर साँचो शिक्षालाई हामीले के गर्नुपर्छ पछ्याउनु पर्छ मलाई चाहिँ लाग्छ है त्यसले गर्दाखेरि अनि पाँचमा भनौँ उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन तर भक्तिहीनताको संसारमा जलप्रलय गराउनु हुँदा धार्मिकताका प्रचारक नोआ र अरू सातजनालाई सुरक्षित राख्नुभयो आमेन अघि मैले भने नि नोआलाई सुरक्षित राख्नु सातजना मात्रै कैयौँ लाखौँ अरब मान्छे थियो हुनुहुन्थ्यो होला नि पृथ्वीमा होइन र किन झुट्टो शिक्षाहरू विश्वासी त हो नि बाइबल त पढेको हो नि तर झुट्टो शिक्षा जस्तै होइन झुट्टो कुरा जस्तै लिएर चाहिँ संसारमा खराब भएको कारणले गर्दा उहाँहरू सबै के भयो विनाशमा गए आज म त्यसरी विनाश हुनु हुँदैन नुहा जस्तै हामीले उहाँको आज्ञालाई पालन गर्नुपर्छ उहाँको डर भय मान्नुपर्छ र नुहाको सातजना परिवार बसे जस्तै आज हामी कैयौँ पृथ्वीका मान्छे हामी बस्नुपर्ने कुराहरू छ है जलपलाई हुँदाखेरि अब चाहिँ आगोद्वारा पृथ्वीलाई उहाँले साँचेर राख्नुभएको छ पृथ्वीमा नाश गर्नको लागि पवित्र आत्माको आगोले अब चाहिँ पृथ्वी नाश गर्दै हुनुहुन्छ होइन उहाँको समय अब नजिकै आएको छैन त्यो आगोले पृथ्वी नाश हुँदै गर्दा यो जीवन नाश हुँदै गर्दा हामी बस्ने खालको लाइफमा मैले जीवन जिउनु पर्यो होइन आज्ञाकारी हुनु पर्यो र सत्य कुरालाई मैले लिएर चाहिँ उहाँको अगाडिमा खडा हुनु पर्यो कि नै अनि मात्रै मलाई त्यो दिनमा यो नुहालाई बचाए चाहिँ हामीलाई बचाउनु हुनेछ हामी बस्नेछौँ होइन त्यसले गर्दाखेरि आज छमा हामीले हेऱ्यौँ भने सदोम र गमरालाई कसरी नाश गर्छ सहरलाई सबै नाश गर्नुभयो होइन एकजनाको पापले गर्दा सहर नै सबै नाश गर्नुहुने एकजनाको असल कामले गर्दा उसलाई पछ्याउनेहरू सबै बाँच्ने कस्तो महान काम है परमेश्वरको होइन आज सदोम र गमरा जस्तो हामीले नाश हुन नपरोस् होइन र आज हामीले नुहा जस्तो बरु हामी बस्न सकौँ आमेन नुहा जसरी बस्नुभयो त्यसरी नै हामी पनि बस्न सकौँ अहिलेको जेनेरेसनको हामी विश्वासी घरनाहरू सारा पृथ्वीभरि जति छौँ जहाँ छौँ होइन हामी सबै चाहिँ यसरी बस्न सकौँ र सदोम र गमरा जस्तो चाहिँ हाम्रो सहर देश चाहिँ नाश नभएको होस् होइन हाम्रो प्रार्थना गराइले हाम्रो उपवासले हाम्रो आज्ञाकारिताले हामी असल सत्य वचनलाई चाहिँ झुट्टो नगरिकन जिएको कारणले गर्दाखेरि चाहिँ बस्न सकेको होस् हामी र परमेश्वरलाई धन्यवाद र हामी झुट्टो शिक्षामा लाग्नु हुँदैन र झुट्टो व्यक्तिको पछि पनि लाग्नु हुँदैन बाइबलले पनि भन्छ होइन सङ्गत पनि असल गर्नु भन्छ बाइबलले पनि कस्तो कुरो कस्तो व्यक्ति सङ्गत गरिनेछ आज हामीले त्यो पनि हामीले धेरै बुझ्नुपर्ने कुराहरू हुँदो रहेछ होइन जब हामी असलको सङ्गत गर्छौँ असलता परमेश्वर जीवित वचन नै असल छ होइन बाइबल नै असल छ र बाइबलमा निरन्तर लागेर उहाँको वचनमा हिँड्ने चाहिँ हामी असलै बन्छौँ होइन जब एउटा वचनको मिस्टेकले गल्ती गरेपछि हाम्रो जीवनमा ती सबै कुरा समस्या आउँदछ तर त्यो समस्या आउँदाखेरि हामी हतासिनु हुँदैन हामी आतिनु हुँदैन डराउँदैन जब समस्या अनि समाधान हुन्छ त्यस पछाडि हाम्रो जीवन आशिषको कुराहरू हुँदछ हामी केही आशिष पाउँछ भने समस्या चाहिँ आउँछ नै आउँछ विभिन्न घटनाहरू आउँछ नै आउँछ त्यस पछाडि मात्रै हामीले के पाइन्छ आशिष कुराहरू पाइन्छ मेरो जीवनमा पटक पटक भन्दैछु झन् कस्तो कस्तो घटनाहरू कस्तो कस्तो विपत्ति कस्तो कस्तो आपत्ति ए भन्दै लग्यो भने वर्षौँ बित्छ सकिँदैन होइन त्यो भएर पहिले परमेश्वरले यहाँ खडा गर्नुभएर आशिष दिनुभएको छ त होइन उहाँको अनुग्रहले र सम्पूर्ण मनले प्रार्थना कारणले गर्दा र मेरो आज्ञाकारी जिउन मैले इच्छा गरेको कारणले गर्दाखेरि होइन म जिएको त छुइनँ तर इच्छा गर्छु नि त म वचनमा जिउन इच्छा गर्छु र झुट्टो जस्तो एउटा झुट्टो शिक्षा जस्तो हुन चाहदिनँ आमेन हुन्छ परमेश्वरलाई धन्यवाद हो जीवी वचन राख्नेछौँ हामी सबैलाई नै परमेश्वरले आशिष दिएको हुन् अब पाउने बाह्र भएको छ अब हाम्रो सङ्गति सुरु हुन लागेको छ जति पनि लाइफमा आइदिनु भयो तपाईँको दास दासीहरू धेरैलाई सबैले म धन्यवाद चढाउँछु अनि जयमसी पनि छन् प्रभुको वचन हामीले सुनेर हामी अब आधिकारी हुनेछौँ हामी झुट्टो शिक्षा लिएर चाहिँ झुट्टो कुरा हाम्रो जीवनमा भएर चाहिँ हामी विनाश हुने छैन आमेन हामी जीवनमा हामी चाहिँ जानको लागि त्यो जीवन जिउनेछौँ हस्त प्रभुलाई महिमा होस् र सबैलाई फेरि पनि
जय मसीह प्रभुले आशीष दिन्छ सम्पूर्ण जनालाई हालेलुया।